सर्वरोग लागेको व्यक्तिको सम्पर्कमा निरोगी मानिस आएमा रोगहरू सहजै सर्न सक्छन्। तर कुनै व्यक्तिको मृत्यु सर्वरोगकै कारण भएको छ भने उक्त व्यक्तिको मृत शरीरबाट रोग सर्छ कि सर्दैन भन्ने कुरामा कसैको पनि ध्यान जान सकेको छैन। सर्वरोगका कारण मान्छेको मृत्यु भए पनि मृत शरीरमा रहेका कारक तत्त्वहरू भने जीवितै हुन्छन्, जसले गर्दा मृत व्यक्तिको शरीरबाट सम्पर्कमा आउने मानिसमा रोग सर्ने सम्भावना पनि उत्तिकै हुन्छ। विश्वमा घातक ठानिएका विभिन्न सर्वरोगहरू बढ्दै गइरहेको अवस्थामा नेपालमा पनि उच्च जोखिम रहेको छ। त्यस्ता घातक सर्वरोग लागेका व्यक्तिको शव छुँदा वा अन्त्येष्टि गर्ने क्रममा अरू व्यक्तिमा पनि सोही रोग सरेर मृत्यु भएको पाइन्छ। नेपालमा सर्वरोगको सङ्क्रमणबाट मृत्यु भएको मानिसको शवको सम्पर्कमा आउने व्यक्तिमा रोग सर्न सक्ने भए पनि सजगता अपनाइएको पाइँदैन। सम्भावनाको ढोका त खुल्लै हुन्छ, तर त्यसरी एकदमै लागेर धेरै मानिसको मृत्यु भएको या त्यसले नै गर्दाखेरि त्यस्तो खालको देखिने खालको चाहिँ छैन। त म यति चाहिँ भन्न सक्छु कि हुँदै हुँदैन पनि म भन्न सक्दिनँ, तर त्यो खालको अनुसन्धान अध्ययन चाहिँ भएको छैन। नेपालमा कुनै पनि व्यक्तिको मृत्यु सर्वरोगका कारण भएको छ भने शव जलाउने क्रममा होसियारी अपनाएको पाइँदैन। दिनहुँ शव जलाउने मान्छेहरूले पन्जा वा मास्क केही पनि नलगाई जलाइरहेका हुन्छन्। नेपालमा तीव्र गतिमा फैलन सक्ने धेरै रोगहरू विद्यमान रहे पनि मृत व्यक्तिको शव जलाउँदा के कस्तो होसियारी अपनाउनु पर्छ भन्ने बारेमा सम्बन्धित निकाय सतर्क नभएको चिकित्सकको भनाइ छ। जस्तै अहिले नौलो रोगहरू आइरहेका छन्, जुन रोगहरू चाहिँ अब सबलाई छुँदाखेरि पनि सर्ने सम्भावना भएको देखिएको पनि छ। जस्तै उदाहरणको लागि चाहिँ अफ्रिकामा अहिले हाल पनि फैलिरहेको इबोला भाइरस छुँदाखेरि पनि सर्ने खालका हो, र त्यहाँ त्यस्ता उदाहरणहरू छन् जुन चाहिँ सबलाई शनाखत गर्ने बेलामा धेरै मानिसले छोएर ती व्यक्तिहरू चाहिँ आफ्नो गाउँ या घर फर्किँदाखेरि अरूलाई पनि सारेको र त्यसरी चाहिँ फैलिँदै गएको तथ्यहरू हामीहरू अगाडि भएको हुनाले अब भविष्यमा यदि केही गरी इबोला हाम्रो देश नेपालमा आयो भने पक्कै पनि अब मृत्यु भइसकेको जुन शरीर छ त्यसलाई शनाखत कसरी गर्ने भन्ने कुराहरूमा यदि रोगी रहेछ भने चाहिँ त्यो बारेमा योजना हुनुपर्ने चाहिँ जरुरी देख्छु मैले। आधुनिकीकरणसँगै रोगहरूको सङ्क्रमण पनि उत्तिकै फैलिरहेको छ। हेर्दा सामान्य लाग्ने आम सरकारको यस विषयमा छिट्टै नै अध्ययन अनुसन्धान गरेर सरकारी तवरबाट सचेतना फैलाउनु पर्ने जरुरी देखिन्छ। स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।